दर्शकवृन्द गए राति पोखरा 32 में अविरल वर्षासँगै घरमाथिबाट आएको पहिरोले पुर्दा एकै घरमा सुतिरहेका 3 जना बालबच्चाको ज्यान गएको छ। अहिले सरङकोट गए भर्खरै ट्याक्सीमा लिएर गए भाइले माथिबाट छोरीले ग्वार यहाँबाट म चार खुट्टा टेक्दै ग्वारकी ग्वार अनि यहाँबाट छोराले झिकेसी उताबाट छोरा मुत्यो ए ग्वार ग्वार यहाँबाट गएकी मान्छे त्यहाँ मलाई चक्कर लाग्यो ग्वार भन्दा भन्दै जिउँदै छन् भनेर म तान्छु भनेर चाहिँ बाबु जाँदाखेरि सकेन। त्यसको आधी घण्टा पछि चाहिँ ठुली अनितालाई निकालियो हामीले। ठुली अनिता नानीलाई चाहिँ त्यही खाटले प्लस छपनले पुरेको अवस्थामा भेटियो। नमस्कार, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म सुरेश हमाल एउटा अत्यन्त दुःखद खबर लिएर यहाँहरूमा उपस्थित भएको छु र म चाहिँ यति बेला पोखरा महानगरपालिका 32 को यो 12 विशे भन्ने ठाउँमा आइपुगेको छु र यहाँहरूले पछाडि देख्न सक्नुहुन्छ निकै ठुलो पहिरो माथिबाट आएको छ र ठ्याक्कै यो बाँस भएको ठाउँमा चाहिँ एउटा ढुङ्गा र टिनले बनेको घर थियो र जुन घर माथिबाट रात को झंडे 2 बजेतिर पहिरो आएर पुर्दा चाहिँ घरमा सुतिरहेका 3 बालबच्चाको ज्यान गयो। र दर्शकवृन्द यो घरमा चाहिँ 40 वर्षीय आरती ओझा र उनकी 18 वर्षकी छोरी अनिता ओझा र त्यस्तै 11 वर्षकी छोरी अनुष्का ओझा र त्यस्तै उनको भाइको छोरा चाहिँ 9 वर्षीय प्रतीक सुवेदी बस्थे र 81 राति 2 बजेतिर पहिरो आएर पुर्दा चाहिँ 2 छोरी र 1 दाइको छोरा गरेर 3 जनाको ज्यान जान पुग्यो भने आरतीको चाहिँ यति बेला पोखराको गण्डकी अस्पतालमा उपचार भइरहेको छ। र दर्शकवृन्द म यति बेला घटनास्थलमा आइपुगेको छु। यहाँहरूले पछाडि देख्न सक्नुहुन्छ घरको चाहिँ कुनै नामो निशानो छैन, पुरै छरपष्ट बनाइदिएको अवस्था छ। मसँग चाहिँ राति उद्धारमा आउनुभएको बुवा हुनुहुन्छ, उहाँलाई थोरै जोड्छु। बुवा नमस्कार। नमस्कार, मेरो बद्रीनाथ अधिकारी नाम। हजुर, आवाज आएर झ्याप्पो उठेँ म। हजुर, अनि बाबु पनि अघि आयो। हजुर, र म लाइट लिएर बिना गमुट आइयो लाइटको साथमा। र अनि झ्याप्पो पछि यसरी घुमेर गएर यतापट्टिबाट यसरी बाबुले झ्याप्पो मम्मी होर उहाँ छोराले उहाँ पुराइसकेको थियो मान्छे मम्मीलाई उहाँ बसेर गुवार गुवार यदि थियो यदि शरीर देखिरहेको थियो। हजुर, आमाको गुवार गुवार आमाको बाबुले ताने छोरा त्यहाँ तानेर बाबु त्यहाँ राख्यो। अनि मैले लाइट बाल्दै लाइट बाल्दै घुमेर अनि त्यहाँबाट हेऱ्यो काठो काठ यस्तो बस्यो नि। हजुर, त्यहाँनिर यसरी घुमेर आएर सानो त्यो जुगाले खाएको हजुर यहाँ फिलफिल रगत आउँछ नि त्यस्तो अवस्था देखेँ। पक्का यहीँ हुनुपर्छ भनेर मैले अनि यहाँ अब साथी हो भनेर यति खाटमुनि नानी रहेछन् ठुली। अनि त्यहाँ माथि फेरि 2-3 हातको माटाको थुप्रो रहेछ त्यसलाई पन्छाएर अनि एउटा ढुङ्गोले नि च्यापिएर त्यो ढुङ्गो झिकेर 3-4 जना साथी भएर निकालेर तानेर अनि निकालेकोमा हामीले। हजुर, घर चाहिँ यो घर यही मेरो आडाको हजुर। तुरुन्तै थाहा पाउनु भयो? तुरुन्तै हामी त सँगसँगै आवाज गरेर घरमा ठोकिँदो रहेछ त्यही भएर स्पष्ट। हजुर, घर चाहिँ यो घर यही मेरो मान्छे हजुर। तुरुन्तै थाहा पाउनु भयो? तुरुन्तै हामी त सँगसँगै आवाज गरेर घरमा ठोकिँदो रहेछ त्यही भएर स्पष्ट। पहिरो गएर म भन्नुहुन्छ भने यति ग्वारकी ग्वार भन्ने छोरी मेरी कान्छी छोरी आइथ्यो अहिले सरङकोट गए भर्खरै ट्याक्सीमा लिएर गयो भाइले माथिबाट छोरीले ग्वार यहाँबाट म 4 खुट्टा टेक्दै ग्वारकी ग्वार अनि यहाँबाट छोराले झिकेसी आँठामा राखेर मैले धाने आमालाई त्यहाँसम्म बाबा आमा भनै छ अनि हार्ट एट्याक भयो बिहोस भई म आमा मैले धाने म यहाँबाट जाँदा मेरो पनि घाँटी मात्रै देखिएको त्यो रोपाबाट जाँदाखेरि अनि म त्यतै पाइने एउटा गाउनसित गएँ अनि गएर म मान्छे धानिराखेँ धाने सकिनँ मै फेन्ट हुन लाएँ अनि उताबाट छोरा म त्यो ए ग्वार ग्वार यहाँबाट गएकी मान्छे त्यहाँ मलाई चक्कर लाग्यो ग्वार भन्दा भन्दै तर मान्छेको एकदम यो टिन कराएको हुनाले र पानी ठुलो आउनाले मान्छे ढिलो जुट्यो 3 जना हाम्रो परिवार मात्रै फरालियो। अनि पछि यताबाट छोरा मान्छेहरू आउनुभयो 2-3 जना अनि त्यहाँ त त्यो घरकी आएर अनि त्यसलाई समाउन लाइयो अनि बाउ छोराले हाम्रो बाबुले त अन्टीको सहारा छ भनेर आँठातिर ल्याइहाल्यो मैले समाएर अनि केटीहरूको सहारा छ भनेर ओइरियो छोटो सबै काट्यो छोराको घोडा पनि सबै काट्यो टिटानो सुई लाएर भने त्यहाँ ओइरियो अनि त्यहाँले हामीबाट ठुली नानी देखियो 2टा खोज्दा देखिएन अनि बिहान अनि एक्कासी अनि उति हेरे प्रहरीलाई फोन हाने छोरा मान्छेले बिहानै भ्याउयो भैँसी फुत्केर बाँचेको ए भैँसी दौडेर गोठ यतै थियो टौवा उतै हो कि उहाँ पुर्याइदिएछ है टौवा यहाँबाट उहाँ पुर्याएको तेलिएर गयो घर काछिन जुन थाक्यो जराउने यतापट्टि गोठ जराउ गोठ थियो सानो दुईटा कोठा घर हो कि पहिरो पनि यो पहिला आउला जस्तो के थियो अलिकति पहिला होसियार हुन पर्ने अवस्था त्यस्तो यस्तो मूल थियो सालिराम अधिकारीले त्यहाँ खेतीबारी गरेर खानीहरुको ठाम हो तर सानो मूल पनि थियो अर्कोले याद नगरे कि हेलचक्राई गरी माथिबाटको अर्को मूल याद भएन हामीलाई तर उहाँ सधैँ उठ्ने मूल रहेछ माटो कमलो रहेछ आखिरी त्यो माटाबाट हो के याद अनि अहिले पानी पनि आइराछ मान्छे त्यसैले फालेको यो यति आइछ पानी मान्छे मूल त्यसै ती मूलको मूलले गर्दा खतरा हुन्छ नि मूल भएको ठाउँ खतरा हुन्छ जहाँ हो मूल भएपछि त्यसले भित्र भित्र उगाएर राखेको जस्तो लाग्यो है पगाल दिन्छ पानीको पाइप हेर्नु न यहाँ छ उड्यारै छ हुन्छ नि पानीको पाइप हेर्छ भाइ यो माथि डाँडातिर कतै मूल छ कि कातिर मूल त त्यो घरमुनि छ मूल त्यो घरमुनि मूल त त्यहाँ आएको हो के माटो झारेको मूल त्यो मूलकै मुनि घर रहेछ नि उदामा पनि मूल हो यो खोल्साको पानी जति यसको घर सिधा आउने म त पहिरो लागिहाल्छ नि यसको घर सिधा आउने यो खोल्साको पानी अनि हेरी यो घर थियो के यहाँ यो 2012 घटकारा सरे त्यो घरका मान्छे पहिले धेरै वर्षको वहाँ सरे अनि यो पानी कसले तर्काइदिने यो भल त सिधै उसले आयो नि त सधैँ यो खोल्सामा हिन्नी हो के आयो आखिरी माटो खनेको माटो त्यही राखिदिया रहेछन् बाटो खन्दाखेरि पर दुईटी छोरी मात्रै हुन् दुईटी छोरी छोरीलाई अहिले 10 ठुली हजुर 15 वर्ष थी अनुक्षा चाहिँ 11 हो कि 13 हो। दर्शकबिन म चाहिँ यति बेला पोखरा महानगरपालिका 32 को यो चैनपुरको 12 भिसे भन्ने ठाउँमा छु र आज गए राति चाहिँ निकै ठुलो पहिरो यता माथिबाट आयो र यसरी यो बाँस भएको निर चाहिँ एउटा घर थियो यो घरलाई चाहिँ पुरै यहाँले देख्न सक्नुहुन्छ ध्वस्त बनाएको छ र यसरी पुरेपछि चाहिँ यो घरमा आमा र दुई छोरी र एकजना उहाँको भाइको छोरा हुनुहुँदो रहेछ र तीनजना बाल बच्चा को यसरी दुखद निधन हुन पुग्यो। ठुलो आएछ नि पहिरो पनि माथिबाट घम्लङमा माथिबाट पहिरो आउने जस्तो पहिला थिएन यहाँ के थियो हजुरले थाहा पाउनु भयो होला पुरै छरपस्टै बनाएको छ क्या यो घरहरू पनि होइन केही छैन बाँकी घर यहीँ छ अनि खाइ छैन उ भाँडाकुँडा गएर बचाइदियो होइन लगभग तान्यो क्या बाबुले आमालाई तान्यो मुखभरि माटो रहेछ मुख धोइदिएर अनि त्यो माटो निकालेर अनि बाबुले चाहिँ आठामा राखेछ अब अरू पनि जीवित छन् कि बहिनीहरू भनेर चाहिँ अब अनिता हो ठुलीको नाम ठुली छोरीको नाम अनि अनिता अनिता भनेर बोलाउँदाखेरि जिउँदै छन् भनेर म तान्छु भनेर चाहिँ बाबु जाँदाखेरि सकेन त्यसको आधी घन्टा पछि चाहिँ ठुली अनितालाई निकालियो हामीले ठुली अनिता नानीलाई चाहिँ त्यही खाटले प्लस छपनले पुरेको अवस्थामा भेटियो थिएन अब सासै थिएन भनौँ न यतापट्टि त्यस बेला साउन भएको थिएन मिरमिरेमा बल्ल दुईजना बाबु र नानीको सब भेटियो दुईटा चाहिँ घरकै छोरी हो घर चाहिँ ठ्याक्कै पहिरो यो पहिरो हो ठ्याक्कै त पहिरोको सामान यसरी प्लगले लयो है कति मिटर पछाडि फालेछ बाबु रोपोमा थियो के सब भनेपछि 30 मिटर फालेको एकदमै उच्च्यायो के मजाले अनि ठ्याक्कै कति बजे थियो अनुष्कालाई निकाल्दा 7 बजे थियो त्यो जस्तो लाग्यो मलाई हो दुईटा नानीहरुलाई निकाल दुईटा एउटा बाबु र अनुष्कालाई निकाल्न 6 देखि 7 को हाराहारीमा निकालियो कति वर्षको नानी हो नानी 6 मा पढ्ने हो अनुष्का कान्छी छोरी चाहिँ अर्को चाहिँ 10 मा पढ्दै छिन् अहिले अनि बाबु कतिमा पढ्छ बाबु 3-4 मा कति पढ्थे अरु घरहरु खेती राखेन है बाबुको घर अरु घरमा पनि खेती राखेन यतापट्टि पनि गह यो पिंक कलर घरको दारी यो पहिरो है हजुर पिंक कलर भन्दा यतापट्टि गएको पहिरो उमा माथिबाट आएर सरलकै तलै सम्म अरु घरलाई यो घरलाई त ठिकै के असर गरे छैन ठिकै छ हाम्रो घरमा अलिकति उतापट्टि गह अलिकति उता गह जान्छ वहाकी बय हैन सिकुदानबाट धरेका हजुर सिकुदानबाट धरेका घटना भएको आन्टीको घर सिकुदान उहाँ आन्टी आएर बसेको 8 वर्ष भयो श्रीमानका आन्टी 8 वर्षबाट एकदमै आफ्नो पारिवारिक जस्तै भयम श्रीमान इन्डिया हुनुहुन्छ आउँदै हुनुहुन्छ हजुर आउँदै हुनुहुन्छ अनि अरु बच्चा अरु थियो कि थिएनन् उहाँको अरु दुईटा छोरी दुईटा छोरी मात्रै हो अनि भदा भदा पनि है ल्याएर राख्नु भएको दाइ भाइको छोराहरुको है भाइको छोरा अहिले उहाँको अवस्था त ठिकै छ होला हैन आन्टीको ठिकै छ सुधार हुँदै छ भन्ने मेरो दण्डमा मेरो दण्डमा लाग्यो मलाई जान के गर्ने एक्लै भयो अझ यतापटीको जानै गएको यो 11 बजे गएको र 11 बजे गएको यता सुति गराइन्छ अनि घर माग्ने बित्तिकै चाँडी पुगेको त्यसपछि त होसियार हुने जस्तो त्यस्तो भएन है माथि आउला जस्तो केही थिएन आन्टीले चाहिँ यतापट्टि गएको थाहा पाउनु भएको यतापट्टि गएको थाहा पाएर नै यताबाट यताको हजुरबालाई फोन गरेर पहिरो जानला राम्रोसँग बस्नु भनेर आफूले भन्नु भएको अनि त्यो फोन राखेर सुत्नु भयो आफू चाहिँ म सुरक्षितै छु भन्ने लाज हजुर अब आफ्नै घर बगाउँछ भन्ने के थाहा त्यही त 8 वर्ष भयो बसेको हजुर सँगै एउटै कोठामा हुनुहुँदो रहेछ एउटै कोठामा कान्छी छोरीलाई आफै लिएर सुत्नु भएको अनि त्यो बाबु कान्छो बाबु र अनिता ठुली छोरी चाहिँ सँगै सुतेका जोस बाबु अनिताको त हात पनि है यस्तो अवस्थामै भेटियो भन्नुभएको थियो बाबाहरूले निकाल्न बाबाले निकाल्नु